भगवत गीता हामीहरूको मूल ग्रन्थ हुनुपर्छ। प्रत्येक घरमा हुनुपर्छ, त्यसको अध्ययन पनि हुनुपर्छ। किनभने महाभारत त अहिले पनि सबै घरमा भइरहेको छ। महाभारत नभएको त घर हुँदैन। मैले सोच्दै थिएँ यो महाभारत किन हुन्छ। यो महाभारत को मूल कारण के हो? महाभारत को मूल कारण हो एउटा विद्वानको अपमान। जुन घरमा, जुन क्षेत्रमा विद्वानहरूको सम्मान हुँदैन या योग्य व्यक्तिहरूले उचित स्थान पाउँदैनन्, त्यो क्षेत्रमा महाभारत हुन्छ, कलह हुन्छ, झगडा हुन्छ, लडाई हुन्छ। विद्वानले पद पाएन। या त जुन घरमा एउटा भाइलाई अति लोभ आउँछ या जति बेला पिता पुत्र मोहमा अन्धो भएर पुत्रको गल्तीलाई पनि स्वीकार गर्छ, अनि महाभारत हुन्छ। धृतराष्ट्र आँखाले त अन्धा थिए, मनले पनि अन्धा भइदिए। पुत्रको गल्ती देखेनन्, क्षमा गरिदिए। जुन घरमा पिताले पुत्रसँग डराएर उसको गल्तीमा दण्ड दिँदैन, त्यो घरमा महाभारत निश्चित छ, निश्चित छ। जुन देशमा, जुन क्षेत्रमा विद्वानको सम्मान हुँदैन, त्यो क्षेत्रमा महाभारत निश्चित छ। महाभारत भन्दा पूर्व समयमा कहां से आवाज आ रही है? तो महाभारत निश्चित छ। महाभारत की प्रसंग उठाएर हेर्ने हो भने गुरु द्रोणाचार्य, जसको महाभारतमा मुख्य भूमिका रह्यो, जो सेनापति पनि रहनुभयो र शरीर छोड्नुभयो, यहाँ अश्वत्थामाको प्रसंग आउँछ। गुरु द्रोणाचार्य अत्यन्त विद्वान हुनुहुन्थ्यो। राजा द्रुपदसँग गुरुकुलमा सँगै पढ्नुहुन्थ्यो। विद्वान त हुनुभयो, ध्यान दिनु मेरो कुरा, विद्वान त हुनुभयो, तर समाजले विद्वानको सदुपयोग पनि गरेन, सम्मान पनि गरेन। कृपाचार्य की बहिनी कृपिसँग विवाह भयो, पुत्र अश्वत्थामा भए। परम विद्वान एक दिन महाभारतमा प्रसंग आउँछ, अश्वत्थामाले आफ्नी आमासँग भने, आमा मलाई दूध पिउन मन लागेको छ गाईको। यति गरिबी थियो, एक गिलास दूध थिएन। द्रोणाचार्य का महाभारत को प्रसंग, एक गिलास दूध थिएन। तो महाराज अब के गर्ने? अश्वत्थामा की आमा कृपिले अलिकति गहुँको र चावलको पिठोमा पानी घोलेर दूध बनाएर लगेर दिनुभयो। बिचारो त्यो बालकले त थाहा पाएन। आमालाई भन्यो, साथी कहाँ पिएको दूध छुट्टै स्वादको थियो, यो दूधको छुट्टै स्वाद छ। तर द्रोणाचार्यको मन भने अत्यन्त रुदन गर्न थाल्यो, धिक्कार छ मेरो योग्यतालाई। शस्त्र पनि आउँछ, शास्त्र पनि आउँछ। ल हेर्नुहोस्, क्वालिफिकेसन पनि कम छैन। ये है गुरु, क्वालिफिकेसन कम छैन। क्वालिफाइड भएर पनि, योग्यता भएर पनि सम्मान भएन। के गर्ने? आफ्नो छोराको दुःख देख्न नसकेर राजा द्रुपद कहाँ जानुभयो। प्रसंग के छ भने, राजा द्रुपद र द्रोणाचार्य गुरुकुलमा सँगै पढ्दा केटीकेटीमा
द्रुपदले म राजा हुन्छु, म राजकुमार हो, आधा राज्य तिमीलाई आधा मलाई। हामी नि भन्छौँ केटाकेटीमा साथीहरूलाई भाँडाकुटी खेल्दा भन्यौँ होला, भोलि मैले 2टा घर बनाएपछि एउटा तिम्रो एउटा मेरो। द्रोणाचार्य त्यही सम्झेर जानुभयो, मेरो मिल्ने साथी थियो, राजा छ। पहिला त महाराज द्रोणाचार्यको स्वागतै भएन। द्रोणाचार्य सोचेर जानुभएको थियो मेरो स्वागत होला, मेरो साथी कहाँ, स्वागत भएन। अर्को कुरा द्रुपदलाई आफ्नो गरिबी आफ्नो दुःखको बारेमा भन्नुभयो, आधा राज्य दिन्छु भनेका थियौ, केही त देऊ। द्रुपदले अपमान गरिदिए, खुब अपमान गरे र पठाइदिए, केही दिएनन्, केही दिएनन्, अपमान गरेर पठाइदिए। द्रोणाचार्य दुखी भएर आउनुभएको थियो। त्यही बेलामा कौरव र पाण्डव डन्डीबियो खेल्दै थिए, गिल्ली डन्डा। हजुरहरूको त अब त छैन त्यो खेल, हामी केटीकेटी छँदा थियो। एउटा लट्ठी हुन्थ्यो, एउटा त्यो सानो अर्को लट्ठीले टिक टिक 1 2 3 4 नाम बिस्नु। कतिसम्म पुरानो हुन्थ्यो हजुरले? खेल्नुभयो? बाबाहरूले खेल्नुभयो हो? कतिसम्म गन्थ्यो नि होइन? 1 2 सानो खाल्टो बनाएर टिक्का हानेर टिक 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 अनि फ्याँक्ने यसरी हो। राधे राधे। डन्डी बियो खेल्दै थिए। त्यो बियो जुन थियो सानो, कुवामा खसेछ। बच्चाहरू रुँदै रुँदै थिए। भीष्मजी पर हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो। द्रोणाचार्यले आफ्नो बाण कलाले त्यो डन्डी बियो एकदमै सजिलो निकालिदिए। भीष्मजीलाई चाहिएको थियो शिक्षक एउटा शस्त्रको लागि, बच्चाहरूलाई सिकाउन। त्यो प्रताप देखेर अनि द्रोणाचार्यलाई गुरुको रूपमा राखियो। द्रोणाचार्यजी यो संसारको पहिलो पेड टिचर हो। त्योभन्दा पहिला विद्यार्थीहरू पढ्नका लागि गुरुकुल जान्थे। त्यति बेलाबाट होम ट्युसन सुरु भयो। त्यो प्रचलन त्यहाँबाट, पेड टिचर, पैसा लिएर पढाउने। पहिला गुरु कहाँ पढ्न जाने, दक्षिणा दिने प्रचलन थियो, तर निश्चित पैसा तोकेर पढाउने गुरु पहिलो द्रोणाचार्यजी हो। जब शिक्षकले आफूले खाएको नुनको अगाडि साँचो र झुटोलाई छुट्याउन सक्दैन, तब महाभारत हुन्छ। कौरवको नुन खाएका थिए द्रोणले, थाहा थियो कौरव गलत छन्। थाहा हुँदा हुँदै पनि कौरवको पक्षबाट बाण लिएर उभिए, नुनको भाराले गर्दा। जब शिक्षक पैसामा बिकाउ हुन्छ अनि समाजमा महाभारत हुन्छ। जब शिक्षकको सम्मान हुँदैन तब महाभारत हुन्छ। यहाँ त्यस्तै भएको थियो। 2टा भाइहरूको मन फाट्यो। मन फाटेपछि घर बिग्रियो। नभए त पाण्डवहरू पनि कौरवै हुन्, छुट्टै होइनन्, कुरुवंश नै हो। पाण्डुका पुत्र भएर पाण्डव भनियो। तर अब यहाँ हेर्नुहोस्, महाभारतको युद्ध भयो। सबै कौरवहरू मारिए, मात्र एक्लो दुर्योधन बचेको छ। अस्वस्थमा आए। मित्र दुर्योधन, के चाहन्छौ? जीवनमा अन्तिम इच्छा के छ? जीवनभरि पुण्य गरेको भए पो अन्तिम इच्छा पनि राम्रो हुन्छ। कतिले भन्छन् यो राम नाम लिने त बुढेसकालमा हो, अन्तिम बेलामा। एकजनालाई फोन गरे, हजुर भागवत हुँदैछ वृन्दावनमा, आउनु पर्यो। हुन्छ बुवा आमालाई पठाइदिउँला, मेरो त अलि उमेर भएको छैन भागवत सुन्ने। अरे भैया, यो उमेर कहिले हुन्छ? आजकल त व्यक्तिले भागवतलाई बुढाबुढीको इन्टरटेनमेन्टको साधन बनाइसक्यो। जसलाई केही काम छैन उसले भागवत सुनाउने। त्यस्तो होइन। भागवत त युवाहरूले सुन्ने ग्रन्थ हो। यहाँबाट सिकेर आफ्नो जीवन चलाउने, जीवन जिउन सिक्ने कला पाइन्छ। आर्ट अफ लिभिङ सिकिन्छ। यहाँ मनोमन्थनको विषय हो, मनोरञ्जनको विषय होइन। जीवन पर्यन्त धर्म पुण्य नगरेको दुर्योधनले भन्यो, हामी त 100 भाइ थियौं,
59 मरिसके, म पनि मर्ने लाइनमा छु। 5 पाण्डव 5 थिए, 5 नै छन्। एक दुईटा मरे भए त हाई सुख आनन्द आउँथ्यो मलाई। कोही कोही यस्ता दुष्ट प्राणी हुन्छन्, अरूको दुःख हेरेर हाँस्छन् मजाले। आहा, गाउँ घरमा बाटोमा कतै लडाई भयो भने कति व्यक्ति लड्नलाई छुट्याउन जाँदैनन्, उभिएर हेर्छन्। आहा, लडा, अरू लडा, अडी, वाह वाह। फोटो आजकल त भिडियो खिच्छन् महाराज। बोली राधे राधे। अब श्री द्रोणाचार्यका पुत्र अश्वत्थामाले भने, तिमीले एक दुईजनामा 5 जनालाई मारिदिन्छौ। हो, त्यसो भए त बहुत राम्रो। उता 5 पाण्डवलाई भगवानले भन्नुभयो, युद्ध लगभग सकियो, आज घुम्न वनतिर जाउँ, शीतल हावा लिउँ, आनन्द लिउँ। जसको रक्षक त्रिकालदर्शी सबैको चित्तमा रहने भगवान श्री कृष्ण हुनुहुन्छ, उसलाई कसले मार्न सक्छ? जाको राखे साइया, मार सके न कोई, बाल न बांका कर सके, जो जग बैरी हो। जसको रक्षा भगवानले गर्ने संकल्प लिनु भएको छ, अश्वत्थामाले कसरी मार्न सक्छ? 5 पाण्डवलाई लिएर भगवान वन जानुभयो। 5 पाण्डवका पुत्र त्यो विस्तारमा सुते। अश्वत्थामा राति कसैले थाहा नपाउने गरी आए। पूर्व कालमा ब्राह्मणलाई, दूतलाई अनि स्त्रीलाई सबै ठाउँमा प्रवेश हुन्थ्यो, कहीँ रोकिन्थेन। कुनै स्त्री आफ्नो पीडा लिएर गई भने तत्काल खुला हुन्थ्यो। आजकल त कहीँ कहीँ म सुन्छु, हिन्दू धर्मले स्त्रीलाई हेप्यो, नारी मुक्ति महिला मोर्चा खोल्नुपर्छ महाराज। यसो भनेर हेप्ने, उसो भनेर हेप्ने, सम्मान नदिने स्त्रीहरूलाई हिन्दू धर्ममा दबाउन खोज्ने। पति परमेश्वर, पति परमेश्वर, पतिकै पूजा गर। होइन, अब पति त पहिलाका परमेश्वर हुन्थ्यो, आजकलका त हुँदैन, हुन्छन् न भन्नु? आजकलका पति त बेचारा हुन्छन्। पति आजकलका परमेश्वर हुँदैनन्। एउटा व्यक्तिले मलाई भन्थ्यो, महाराजजी मेरी पत्नी बडा सभ्य छन्, बडा सज्जन छन्, मैले जति बेला भन्यो त्यति बेला तातो पानी ल्याएर दिन्छु। याद छ? किन तातो पानी, बिहान तातो पानी मागो बिहान तातो, दिउँसो तातो पानी, बेलुका मागो बेलुका तातो पानी। मैले भने, भाइ बडो सज्जन पत्नी रहेछन्, तिमीले गर्छौ के तातो पानीको? माघको महिना थियो बोले, महाराजजी यो जाडामा भाँडा कसरी माझ्ने तातो पानीको? बडा सज्जन छन्, खुब तातो पानी दिन्छन् महाराज। आजकलका पति त के हुन्छन्? बेचारा हुन्छन्। अब स्त्रीलाई म भन्दैछु, अब अलिकति कहिलेकाहीँ मासिक धर्मलाई लिएर अन्य कुरालाई लिएर स्त्रीहरूले चाहिँ खुब हिन्दू धर्मलाई स्त्री विरोधी भन्छन्। तर हजुरले हेर्नुभयो भने संसारमा हिन्दू धर्मले जति, सनातन धर्मले जति स्त्रीलाई सम्मान कुनै धर्मले दिएको छैन। रोमतिर जानु, युरोपतिर जानुभयो भने आजभन्दा 100, 200, 150 वर्ष पहिला, 100 वर्ष पहिलासम्म पनि स्त्रीहरूले भोट हाल्न पाउँथेन। पछि यो प्रचलन आयो। स्त्रीको पूजा कहीँ हुँदैन। कुनै धर्ममा हुन्छ सनातन भन्दा? हुँदैन। सनातन धर्ममा परापूर्व कालदेखि नै स्त्रीको सम्मान छ। हामी कृष्ण भन्दा पहिला राधा भन्छौँ, राम भन्दा पहिला सीता भन्छौँ, शिव भन्दा पहिला शक्ति भन्छौँ, उमा महेश्वर भन्छौँ। महेश्वर उमा भन्दैनौँ, हामी उमा महेश्वर भन्छौँ, राधा कृष्ण भन्छौँ, सीता राम भन्छौँ। हामी स्त्रीलाई अगाडि सम्मान गर्छौँ, पुरुष शक्तिलाई पछाडि प्रणाम गर्छौँ। यो हाम्रो संस्कृति हो। हामी स्त्री सानी हुँदा कन्या भनेर पूजा गर्छौँ। ठुली छोरी भएपछि लक्ष्मी बनाएर विष्णुलाई सुम्प्छौँ। बुढी भएपछि माता भनेर पूजा गर्छौँ। स्त्रीलाई जस्तो सम्मान
संसारमा कहीँ कसैले गर्न सक्दैन। हिन्दू सनातन धर्मले गर्छ। पहिला स्त्री भनेपछि दुश्मनकै पत्नी भए पनि कहीँ रोकटोक हुन्थेन। राजसभामा कुनै पनि राजाले कुनै स्त्री आएकी छ भनेपछि कुनै द्वारपालले रोक्थेन। शास्त्रमा वर्णन आउँछ स्त्री, दूत अनि ब्राह्मणलाई जहाँ पनि खुला थियो। अस्वस्थामा ब्राह्मण थिए, लुकेर गए। 5 पाण्डवका 5 पुत्रको टाउको काटिदिए। 5 पाण्डवका 5 पुत्रको शिर अलग गरेर लिएर आए, बोरामा राखेर। दुर्योधन पहिला त खुसी भए, तर हेरेको त यति कमला टाउका, यति कमलो शिर, यो पक्कै पनि पाण्डवको होइन। अरे तिमीले त बर्बाद गरेछौ हाम्रो कुलमा। अब तिलाञ्जली दिने, पिण्ड दिने, तर्पण दिने कोही रहेन। 5 पाण्डवका परिवारलाई मार्यौ। भन्दा भन्दै दुर्योधनको प्राण टुट्यो। अस्वस्थामाको धड्कन तेज भयो। यदि पाण्डव जिउँदै छन् भने अब म जिउँदो बच्न सक्दिनँ, असम्भव छ। यता द्रौपदी बिहान उठिन्। सधैँ बिहान उठेर बालकहरू आमालाई प्रणाम गर्न आउँथे। त्यो यो पुरानो संस्कृति थियो। बिहान उठ्ने, स्नान गर्ने, आमा बुवाको पाउ छुने। अब आजकल त महाराज आमै बुबाले गएर पाउ समातेर तानेर उठाए मात्रै हो। अब छोराहरूले आएर छोरा हुनु त पर्दैन। अरे भाइ यति मान्दे भनेर आमै बुवाले हात जोडे मात्रै हो। हाम्रो संस्कृति कति महान थियो। प्रात काल उठहि रघुनाथा, मात पिता गुरु नावही माथा। भगवान श्रीराम बिहान उठेर सबैभन्दा पहिला आमा बुबा अनि गुरुलाई प्रणाम गर्नुहुन्थ्यो। यो हाम्रो संस्कृति थियो, यो हाम्रो कल्चर थियो। तर हामीले बिगार्दै गयौँ यसलाई। आज हामीले आफ्ना छोराछोरीलाई पुराणबाट टाढा राख्यौँ, ग्रन्थहरूबाट टाढा राख्यौँ। पुराण सुनाएको भए उनीहरूले सुन्थे। हाम्रा भगवानले पनि बिहान उठेर आमा बुबालाई प्रणाम गर्नुहुँदो रहेछ, मैले पनि गर्नुपर्छ। तर हामीले यिनीहरूको त बेलै भएको छैन, केटाटी छन् केटाटी छन् भन्दा भन्दै चौपट हुन्छ। द्रौपदी चिन्तित भएर कक्षमा गएको 5वटा छोराका टाउको छैनन्। सोच्नु, एउटी आमा जसका 5 पुत्र छन्, 5 पुत्रको बिना टाउको शरीर अगाडि बेहोस भइन्, मूर्छित भइन्। 5 पाण्डव आए। अर्जुनले भने देवी चिन्ता नमान, जसले मारेको हो उसलाई तत्काल लिएर आउँछु, तिम्रो अगाडि मार्छु। भगवान कृष्णले भन्नुभयो अस्वस्थामाले गरेको हो। अर्जुन रथ लिएर गए, अस्वस्थामा अगाडि अगाडि भागे। हात्ती ब्रह्मास्त्र चलाए, अर्जुनले पनि ब्रह्मास्त्र चलाइदिए। सन्धान गरे, अस्वस्थामालाई बाँधेर लिएर आए, द्रौपदीको अगाडि फ्याँकिदिए। द्रौपदीले भनिन् मुन्छ मुन्छ, यो रस्सी खोलिदिनु, यो रस्सी खोलिदिनु। किन देवी, तिम्रो 5 जना छोरालाई मारेको यो तिम्रो छोरा मार्ने मान्छे हो यो। द्रौपदीले भनिन् छोरा मर्दाको पीर मैले थाहा पाएँ, यही पीर अर्की आमालाई नपरोस्, यसलाई छोडिदियो। त्यो पनि गुरुपुत्र हो। जुन गुरुले अर्जुन छोरालाई ब्रह्मास्त्र केवल चलाउन सिकाए, यो तिमीलाई ब्रह्मास्त्र सन्धान गर्न पनि सिकाए। जुन गुरुले छोरा भन्दा धेरै तिमीलाई माने। दुर्योधनले गुरु द्रोणलाई पटक पटक भन्थे हजुरको प्रेम अधिक छ अर्जुनमा भनेर। आज त्यही कुरा भयो। अर्जुनले भने देवी तिम्रो इच्छा म के भनौ। भीमले भने अर्जुन छोड्ने होइन, तैँले भित्र छोडिस् भने म बाहिर गएर पिट्छु। युधिष्ठिरले भने द्रौपदी ठिकै भन्दैछन् छोडिदियो। नकुल सहदेव शान्त बसेका छन्। अर्जुनलाई चिन्ता भयो, कसले भनेको मान्ने। भगवान कृष्णतिर हेरे, भगवानले भन्नुभयो ब्रह्मबन्धुरु न हन्तव्यम आतताई बधारहण। हे अर्जुन, ब्राह्मणलाई मार्न हुँदैन, आतताईलाई छोड्न हुँदैन। अर्जुनले भन्नुभयो हे भगवान, इनको नाम टेढो कृष्ण, मान्छेलाई भन्नै आउँदैन। कसैले कृष्ण,
कसैले किशन कृष्ण भन्न कतिलाई हुन्छ, नाम टेढो, दर्शन टेढो, 24 घण्टा यसरी मुरली लिएर महाराज बोली पनि टेढो, बाहुनलाई मार्न पनि हुँदैन, आतताईलाई छोड्न पनि हुँदैन, यो बाहुन पनि हो आतताई पनि हो। अर्जुनलाई भगवानले दिएको उपदेश याद आयो, ब्राह्मणको मृत्यु भनेको त उसको अपमान हो, मारे एक पटक मर्छ, अपमानित गरेर पठाइदिए पटक पटक मर्छ। ब्राह्मणलाई के प्रिय छ? ब्राह्मणलाई प्रणाम प्रिय छ? कसैले गुरुजी राधे श्याम भन्नुहोस् मक्खा पर्छ, मुख फुल्छ, हामीलाई खुब मान्छन्, हामीलाई वाह बडो प्रेम छ, के चाहिन्छ? भगवान कृष्णको प्रेम पत्र लिएर गएका ब्राह्मणलाई रुक्मणीले पनि प्रणाम गर्ने, म केही दिन सक्दिनँ। तो महाराज अपमानित गरेर टुप्पी काटिदिएर, अब आजकलका बाहुनको त काट्दिनै पर्दैन, पहिले आफै काटेको हुन्छ। पहिला त टुप्पी काट्दै अपमान हुन्थ्यो, अब आजकल त टुप्पी राख्दै राख्दैनन्। क्या कहते हैं महाराज? महाराज 4 ठाउँबाट केस मुण्डन गरेर अपमानित गरेर अस्वस्थामालाई छोडिदियो। अब अस्वस्थामालाई छोडिदिएको यता के भयो भने अस्वस्थामा रिस खप्न नसकेर पुनः उत्तराको गर्भमा बालक छ भन्ने थाहा पाएर अर्जुनकी बुहारी उत्तरातिर गएर 5 पाण्डवतिर गएर बाण चलाइदिएछन् अस्वस्थामाले। फेरि पनि भगवान श्री कृष्ण द्वारिका जान भनेर आफ्नो रथमा बस्दै हुनुहुन्थ्यो। एउटा पाउ रथमा थियो, एउटा भुइँमा थियो। एउटा रथको त चढ्नेमा टेक्नु भएको थियो पायदानमा, उताबाट उत्तरा दौडिँदै आइन्। पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं तुद्भयं पश्ये यत्र मृत्यु परस्परम्। उत्तरा दौडिँदै आइन, हे महायोगिन पाही पाही रक्षा गरिदिनुहोस् प्रभु, रक्षा गरिदिनुहोस्। न अन्यम हजुर बाहेक अरू कसैले रक्षा गर्न सक्दैन। मेरो गर्भको बालक जल्दैछ, मेरो गर्भमा महाराज दुखी हुँदैछ। दुःख पर्यो, अरूलाई हेरिनन्। द्रौपदीलाई दुःख पर्दा बरु पहिला पतिलाई हेरिनु, पितामह भीष्मलाई हेरिनु। कसैले साथ नदिएपछि बल्ल भगवान गोविन्दलाई बोलाइन्, हे द्वारिकाधीश भनिन्। तर उत्तराको भक्ति हेर्नु, उनले बुझिन कृष्ण बाहेक कसैले बचाउन सक्दैन, सिधै गइन्। भगवानले उत्तराको गर्भको बालकलाई रक्षा गर्नुभयो र भगवान निक्लिन थाल्नु भएको थियो। भगवान कृष्ण की फुपू हुन् कुन्ती आएर अगाडि हात जोडिन्, नाथ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे नंद गोप का छोरा, मेरो प्रणाम स्वीकार गर। नमस्ते पुरुषं त्वाद्य ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां मन्तर्बहिरवस्थितम्। हे बाहिर अनि भित्र रहेका कृष्ण, तिमीलाई म प्रणाम गर्छु। कृष्णले भने, अरे फुपू, भतिजोले भदाले फुपूलाई प्रणाम गर्ने हो, कहाँ हजुरले मलाई प्रणाम गर्दै हुनुहुन्छ? के गर्नु भएको यो?
कुन्तीले भन्नु मैले तिमीलाई चिने, अब मलाई झुक्क्याउने प्रयास नगर। तिमी त परम पुरुष हौ, परमात्मा हौ, कृष्ण भगवान हौ। कृष्णले भन्नुभयो फुपू के चाहनुहुन्छ मबाट? कृष्ण एउटा वरदान माग्न चाहन्छु। के वरदान चाहियो? विपदा सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम। हे कृष्ण, मलाई विपद चाहियो, मलाई दुःख चाहियो। अरे फुपू, संसारमा भगवानसँग कसैले विपद माग्छ? कुन्तीले भने मैले माग्छु। किन? प्रभु, जब जब मलाई दुःख भयो हजुरको निरन्तर स्मरण गरे मैले, र हजुर आइरहनु भयो। मेरो छोरालाई विषको लड्डु खुवाइयो, हजुरले बचाउनु भयो। लाक्षागृहमा हामीलाई जलाउन खोजियो, हजुरले बचाउनु भयो। प्रभु, यति मात्र कहाँ हो र? यत्रो महाभारतको युद्ध, यति सेना अगाडि भीष्म द्रोण जस्ता महान धनुर्धर, कर्ण जस्ता महान धनुर्धर, 5वटा छोरा जस्ता का तस्तै छन् हजुरका कृपाले। आज मेरो घरमा सुख आएको हजुर छोडेर जाँदै हुनुहुन्छ। मलाई त्यो सुख चाहिँदैन जुन सुखमा मेरो कृष्ण हुँदैन। सुख के माथे सिल पड़े जो नाम हियते जाए, बलिहारी युवा दुख की जो पल पल नाम रटाए। त्यो सुख चाहिँदैन जुन सुखमा कृष्ण विस्मृत हुन्छन्। त्यो दुःख ठिक छ जिसमा तिमी त हुन्छौ कृष्ण। हामी भन्छौ नि तिम्रो साथ भयो भने जस्तै कष्ट आए पनि हामी पार जान्छौँ। साथ चाहियो, दुःख देऊ तर तिमीले नछोड। तिमी बिनाको सुख मलाई चाहिँदैन। कुन्तीको मनको भाव बुझेर भगवान केही दिन त्यहाँ बस्न विचार गर्नुभयो। भगवान बस्नुभयो। एक दिन युधिष्ठिर बडा दुखी देखिए। भगवानले सोच्नुभयो मैले सम्झाए, युधिष्ठिरले केही कुरा सम्झिनुहुन्न, सानाले सम्झाएको कसले बुझ्छ र? त्यहाँ लिएर जानुभयो जहाँ पितामह भीष्म हुनुहुन्थ्यो। पितामह भीष्म महाभारतको युद्धमा मूर्छित भएर बाणको विस्तारमा सुत्नु भएको छ। संगतको असर त होला। हेर्नुहोस् त, देवव्रत गंगा पुत्र